तपाईले कति विकास गर्नुभयो त्यो त गयो ठिकै छ। तपाईले 3 चोटि आउनुभयो कि मेरो अगाडि भोट माग्न भनेर। पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईले तारा चिन्ह लिएर आउनुभयो। तपाईले हामीले के गर्यो? तपाईलाई विश्वास गरेर तपाईलाई उदिने, तपाईलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुस्। एउटा कुरा, तपाईले आज 3 चोटि पार्टी चेन्ज गरेर आउन अगाडि जनताले एउटा कपडा चेन्ज गर्न सके छैन। पर साल तपाईलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आथे नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईलाई। यही कपडा लाएर म यहाँ तपाईलाई क्वेसन गर्न आथे। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईले यो गरेर त्यो गरेर तपाईले कतिवटा भन्नु हो? तपाईका खल्तीबाट ल्याएर हालेर तपाईको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको छैन होला नि। सबै जनताको कर काटेर तपाईले सब एक पसलबाट उठाएको दुनियाँको भ्याट उठाएको पैसाले तपाईले गरेको होइन? के गर्दै हुन्थ्यो जस्तो तपाईले गरेको होइन? अब युवा बुढापाका रियाले बुढाउला फ्याँकिने हो। युवा उहाँहरू जस्तो जेन्जी पुस्ता आउनै पर्छ। नेपालमा यिनी रियाले बुढाउला राखेर कामै छैन, कामै छैन, यहाँको जवाफ लिन्छु है। कामै छैन। बिन्ती छ तपाईहरु अब बाइ बाइ गरिदिनु होला। मेरो हजुरबाको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको। तपाईले किन गर्नु? अब उहाँले निकै मार्मिक प्रश्न गर्नुभएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँ होइन सुन्नु न, अब तपाईँले भन्नुहुन्छ मैले सुने, मैले भने नि तपाईँले सुन्नु पर्यो नि त। कि तपाईँ नै भनिरहने भए त भइगयो। ल माइक उतै तेर्साइदिनुहोस्, मेरो कुरा नि सुन्नुहोस् न। बहिनीले प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो राजेन्द्र पाण्डे पटक पटक चुनाव लड्यौँ, कुनै बेलामा पञ्चायती व्यवस्थाको विरुद्धमा लड्यौँ, हत्कडी भिरेर जेल गयो। तपाईँलाई यति बोल्न सक्ने अधिकार दिलाउने राजेन्द्र पाण्डे हो, याद गर्नुहोस्। म जस्ता मान्छेले जेल नगएको भए आजसम्म पनि बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार आउँदैन थियो। यति बुझ्नुहोस्, मैले जिल्ला पञ्चायतको सभापतिको कुर्सीबाट इरानको शाहको अन्त्य भयो भने नेपालका शाहको अन्त्य हुनेछ भनेर हाँटका साथ म मारिन सक्थेँ, जेलमै कुइन सक्थेँ। मैले बोले बापत मैले राजकाज मुद्दा बोकेर जेल गएको हुँ, पञ्चायत ढलेर म यहाँ बाहिर आउन पाएँ। यसरी राजनीतिक अधिकारको लागि लडेँ पहिला। दोस्रो कुरा, म सांसद भइसकेपछि मैले राष्ट्रको ढुकुटीमा भएको रकमलाई मैले कोसिस गरेँ। यहाँ केही साथीहरूले भने यो अटोमेटिकली हुने, अटोमेटिक हुँदैन विकास, लाग्नेले लागिदिएन भने हुँदैन विकास। त्यस हुनाले लाग्यौँ, हामी लागे बापत कैयौँ काम सम्पन्न भएको छ। यी तपाईँले लहरै देख्नु भएको छ। यहाँ नजिकै माझीटारसँग